एरेज हामी आज एरेजको बारेमा हेर्दैछौँ। के हो एरेज भनेको? एरे भनेको चाहिँ हामीले यस्तो खालको डेटा स्ट्रक्चर हो जसमा चाहिँ सिमिलर काइन्ड अफ डेटाहरू हामीले स्टोर गरेर राख्न सक्छौँ। र एरेको हामी युज किन गर्ने भन्दा हामीले सिमिलर काइन्ड अफ डेटा जस्तै स्टुडेन्ट्सहरूको मार्क्सहरू स्टोर गर्न छ भने अब हामी कति रोल नम्बर मानौँ हाम्रो क्लासमा 1 देखि 30 जनासम्म मेम्बरहरू छन्, ठिक छ, आइमी स्टुडेन्टहरू छन्। अनि सबै स्टुडेन्टहरूको चाहिँ रोल नम्बर वाइज हामीलाई यदि मार्क्स स्टोर गर्न छ भने पहिला हामी के गर्थ्यौँ, इन्ट अब के गर्ने रोल 1 इक्वल्स टु 1 हामी 1 होइन, इन्ट रोल 2 इक्वल्स टु 2। यस्तै सिमिलर टाइप अफ डेटा भन्नाले के मतलब, यहाँ चाहिँ सबै मार्क्स हो, ठिक छ। यो चाहिँ एउटा सिमिलर टाइप अफ डेटा हो। सो हामीलाई यस्तो गरेर 30 चोटि एउटै कुरा लेख्नुभन्दा हामी के गर्न सकिन्छ भन्दा इन्ट मार्क्स भन्ने र स्क्वायर ब्र्याकेटभित्र कतिवटा मान्छेको मार्क्स स्टोर गर्न छ। हामीलाई अब मानौँ 30 वटा स्टुडेन्ट्सको मार्क्स स्टोर गर्न छ भने इक्वल्स टु अब 1 2 3 4 5 होइन, कति मार्क्स 1 2 3 4 पक्कै आउँदैन, 45 86 कोहीको 0 नै आउला होइन। हो, यस्तो टाइपमा यदि छ भने यसलाई चाहिँ हामी एरे भन्छौँ। र एरे चाहिँ अरू टाइप अफ हामी जस्तै इन्ट भन्छौँ नि होइन, क्यार भन्छौँ, त्यो त्यस्तो होइन कि एकदम स्पेसल टाइप हुन्छ कि हाम्रो यो एरे भने। एरेलाई स्टोर गर्ने भनेको चाहिँ हाम्रो युजुअल इन्टिजर वा क्यारेक्टर्सहरू है, त्यस्तै नै हो। तर एरेको एउटा स्पेसल फिचर के हुन्छ भन्दा जस्तै जब हामीले एरे डिक्लेयर गर्छौँ नि, जस्तै इन्ट एरे 5 भनेर, यहाँ के हुन्छ भन्दा कम्प्युटरको मेमोरीमा, ठिक छ, कम्प्युटरको मेमोरीमा कम्पाइलरले के गरिदिन्छ, यसरी ऱ्याममा यसरी 1 2 1 2 3 4 5 6, यहाँ चाहिँ 5 लेखेको छु तर यहाँ 6 कसरी आयो भन्दा हाम्रो चाहिँ यहाँ एरेमा चाहिँ यसरी स्टार्ट हुन्छ क्या, 0 1 2 3 4 5 है। अब यदि काउन्ट गरौँ त कतिवटा ब्लक भयो, एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा। सो कम्पाइलरले मेमोरीमा एउटा दुईटा तीन चार पाँच छवटा चाहिँ ब्लक यसरी सेपरेट गरेर राखिदिन्छ यो एरेको लागि। र यसको स्पेसल फिचर के हो भन्दा यो सबै मेमोरी ब्लकहरू एक आपसमा कनेक्टेड हुन्छन्, मतलब यो पछि यो कन्टिन्युअस हुन्छ क्या यिनीहरू, यो पछि यो पछि यो पछि यो पछि यो र यो पछि यो। त्यसैले अब यहाँ हामीलाई के फाइदा हुन्छ यस्तो गरेर भन्दा, अब जस्तै हामीलाई सेकेन्ड ब्लकको एलिमेन्ट हामीलाई एक्सेस गर्न छ भने हामी एरे 1 गऱ्यौँ भने हामीले चाहिँ यो सेकेन्ड ब्लकको एलिमेन्ट एक्सेस गर्न सक्छौँ। र एरे भन्ने भेरिएबल यस्तो स्पेसल भेरिएबल, एरे भन्ने यसको नेमले खास के जनाउँछ भन्दा एड्रेस जनाउँछ, ठिक छ। यो जुन एरे भनेर हामीले यदि प्रिन्टएफ %d एरे गऱ्यौँ भने, एरेको नाम राख्यौँ भने खास के हुन्छ भन्दा एरेको फर्स्ट एलिमेन्टको एड्रेस, एरेको फर्स्ट एलिमेन्टको एड्रेस अर्थ कि यो चाहिँ खासमा एरे भन्ने भेरिएबलमा चाहिँ यसको एड्रेस स्टोर भएको हुन्छ, न कि यसको भ्याल्यु। अनि त्यसपछि यो एड्रेसको भ्याल्यु हामीलाई एक्सेस गर्नलाई हामीले के गर्न सकिन्छ, दुईटा मेथड छ। यो पोइन्टर लगाएर एरे इक्वल्स टु यसको गऱ्यो भने चाहिँ अब भ्याल्यु आउँछ। अर्को सजिलो हेर्दा नि राम्रो भनेको एरे 0 गरिदियो भने यसले चाहिँ भ्याल्यु दिन्छ फर्स्ट एलिमेन्टको, यसले पनि भ्याल्यु दिन्छ फर्स्ट एलिमेन्टको, किनकि हामीले के भन्यौँ एरेको नामले चाहिँ त्यो एरेको फर्स्ट एलिमेन्टको एड्रेस जनाउँछ। र यदि हामीले यहाँ एरे +1
गऱ्यौं भने यसले चाहिँ अब सेकेन्ड एलिमेन्ट र यसलाई पनि सेकेन्ड चाहियो भने हामी यहाँ 1 लेख्छौं। यसले चाहिँ सेकेन्ड एलिमेन्टको एड्रेस दिन्छ र एरे भनेको बेसिकली यही नै हो। र जब हामीले अब अझै एउटा के इम्पोर्टेन्ट कुरा भन्दा फंक्शन्सहरुमा जब हामीले एरेलाई यसरी पास गर्छौं नि, पास गर्दा फेरि के भएको हुन्छ भन्दा यो एरे नगएर एरेको फर्स्ट एलिमेन्टको एड्रेस चाहिँ फंक्शनबाट पास भएको हुन्छ र यसको चाहिँ धेरै युजेसहरु छ। अब हामी एउटा प्रोग्राम गर्छौं sorting array with function write a program to enter 5 numbers and sort them using user defined functions। अब हामी के गर्छौं युजर डिफाइन्ड फंक्शनको हेल्पबाट हामी चाहिँ यो एरेलाई सोर्ट गर्ने वाला छौं। सुरुमा अफ कोर्स हामीले चाहिने कुरा भनेको हैशट्याग इन्क्लुड स्ट्यान्डर्ड io.h डिफाइन लेन्थ 5। यहाँ मैले के गर्न खोजेको भन्दा अब हामीले चाहिँ एरेको साइज कतिवटा एलिमेन्टहरु एरेमा स्टोर गर्ने 5 वटा 6 वटा हैन, हामी चाहिँ यहाँ इन्टर 5 एलिमेन्ट्स भनेको छौं। त्यसैले हामी हैशट्याग डिफाइन लेन्थ 5 गर्यौं। किन मैले यसरी प्रिप्रोसेसर डाइरेक्टिभ कन्स्टेन्ट भ्यालु किन यसरी राखेको भन्दा पछि यदि हामीलाई 6 एलिमेन्ट चाहियो भने कोडमा सबै ठाउँमा 5 लाई चेन्ज गर्न भन्दा सिधै एकैचोटी यहाँनिरबाट हामीले चेन्ज गर्यो भने त 6 एलिमेन्ट हामी इजिली एक्सेप्ट गर्न सकिन्छ। सो यो गरेको हो। अब हामीले फर्स्ट फंक्सन एउटा लेखौं। यो फंक्सन के गर्ने आस्किङ इनपुट है। यसले चाहिँ अब युजरबाट इनपुट लिन्छ अनि अर्को एउटा चाहिँ फंक्सनको नाम sort this array भनेर इन्ट यसमा पनि array र अझै अर्को void display sorted भनेर int array। हामी सब कुरा हामी फंक्शन्स युजर डिफाइन्ड फंक्शन नै गर्दै छौं। त्यही भएर इनपुट लिने पनि हाम्रो आफ्नै फंक्शनले, त्यो एरेलाई सोर्ट गर्ने पनि हाम्रो आफ्नै फंक्शनले र त्यसलाई सोर्ट भइसकेपछि युजरलाई डिस्प्ले गर्ने पनि हाम्रो आफ्नै फंक्शनले। त्यसपछि हामी इन्ट मेन मा जाउँ। हाम्रो मेन फंक्शन यसमा चाहिँ हामी एउटा भेरिएबल बनाउँछौं लोकल भेरिएबल इनपुट। यो चाहिँ एरे टाइपको हुन्छ र यसको साइज अफ कोर्स लेन्थ हुन्छ। यो सबै यहाँ लेन्थ लेखिरहेको छु नि, यहाँ पनि लेन्थ लेख्नुको कारण सबैको साइज चाहिँ 5। त्यसपछि हामी के गरौँ भन्दा युजरलाई प्रम्प्ट गर्ने इन्टर एनी 5 डिजिट्स 1 नम्बर्स हैन, जे भने पनि भयो। मैले के भनेको थिएँ अघि सबै फंक्शन्सहरुबाट गर्ने। अब हामी asking for user input है। यसको लागि हामी के गर्छौं हाम्रो फंक्शन छ नि त int add यहाँ चाहिँ int हुँदैन, जस्ट एरेलाई पास गर्ने र एरेको नाम के छ इनपुट एरे। यो माथिको लेख्ने त हैन, यहाँ जे छ जे पास गर्ने हो त्यसको लेख्ने हो इनपुट एरे है। एकदम ठीक छ। हामीले चाहिँ इनपुट लिइसक्यौं, त्यो पछि इम्प्लिमेन्टेसन पछि हुन्छ। अहिले चाहिँ जस्ट ओभरभ्यू मात्र हेरौँ। आस्किङ फर इनपुट। अर्को हामी के गर्छौं sorting the array। सोर्ट गर्नलाई पनि हाम्रो sort this array भन्ने फंक्शन छ। इनपुट एरे मात्र एरेको नाम मात्र दिए पुग्छ किनकि हामीले फर्स्ट एरेको फर्स्ट एलिमेन्टको एड्रेस चाहिँ पास गरेको हो र यो चाहिँ कल बाइ रेफरेन्स हो।
यो चाहिँ कल बाइ रेफरेन्सको बारेमा हामीले पहिले कुरा गरिसकेका छौँ। डिस्प्ले रिजल्ट भनौँ न, यो फङ्सनले के गर्छ, अफकोर्स डिस्प्ले गर्छ हाम्रो रिजल्टलाई। अब हामी रिटर्न 0 इन्ट मेन भनेको छौँ, त्यसैले रिटर्न 0 हुन्छ। सुरुमा हामी void asking asking input र int arr length, ठीक छ। void asking input int or मा चाहिँ length, जुन यो int or भन्ने हामीले भेरिएबल क्रिएट गरेका छौँ, यो पनि एड्रेस स्टोर गर्ने क्यापेबल हुन्छ। अब त्यसपछि हामीले चाहिँ इनपुट लिनको लागि त अफकोर्स बेसिक हामीले कतिवटा इनपुट लिन छ, 5 वटा। सो int I equals to 0, I is smaller than length I plus plus, किनकि लेन्थ भ्यालु चाहिँ 5 राखेको छौँ हामीले। त्यसपछि जस्ट यस scanf %d डिजिट हो र यसलाई हामी स्टोर गर्छौँ एरेमा। एरे भनेको हाम्रो एड्रेस हो, त्यसैले हामीलाई scanf %d एरे गरे पनि हुन्थ्यो। यो गरेपछि scanfले चाहिँ एरेको फर्स्ट एलिमेन्टमा सिधै हाम्रो इनपुट भ्यालुलाई स्टोर गर्छ। तर हामीलाई एउटा मात्र भ्यालु इनपुट लिन छैन, हामीलाई चाहिँ मल्टिपल भ्यालुजहरु इनपुट लिन छ। सो हामीले चाहिँ सेकेन्ड थर्ड एलिमेन्टहरुलाई पनि रिफरेन्स गर्नको लागि यहाँ आई राख्छौं र यो आई राखेपछि चाहिँ हामीलाई फेरि यहाँ एम्परसेन्ड चाहिन्छ, ठीक छ। यो गरेपछि चाहिँ हामीले हाम्रो इनपुट लिन्छौं र एरे भन्नेमा चाहिँ हाम्रो सबै इनपुट चाहिँ स्टोर भएको हुन्छ। अब यो सक्यो, आस्किङ इनपुट इनपुट एरेबाट चाहिँ इनपुट लिएर हाम्रो चाहिँ सबै युजरले हालेको इनपुट चाहिँ यो एरेमा चाहिँ स्टोर भइसकेको छ। त्यसपछि हामी फंक्सनको नेक्स्ट पार्टमा जान्छौं, के हो सोर्ट दिस एरे। त्यसको डेफिनेसन म लेख्छु, सोर्ट दिस array int array length int array length। अब चाहिँ हामी सोर्टिङ गर्नेवाला छौं, ठीक छ। हाम्रो सोर्टिङ गर्दा हाम्रो स्ट्र्याटेजी के हुन्छ अब हेरौँ है। सोर्टिङ हामी कसरी गर्छौं, यहाँ 1 छ, ठीक छ। यहाँ मानौं 4 छ, यहाँ हाम्रो 2 छ, यहाँ 3 छ, यहाँ 2 छ। यो चाहिँ हाम्रो एरे चाहिँ हामीले युजरले हामीलाई 1 4 2 3 2 जतिवटा नम्बर होस् यसरी चाहिँ हामीलाई दिएको छ, ठीक छ। अब हामी के गर्छौं भन्दा हामीले चाहिँ दुईटा एलिमेन्टलाई एकैचोटीमा वाच गरेर बस्छौं। हामी सुरुमा के गर्छौं, एउटा आउटर फोर लुप चलाउँछौं र त्यो फोर लुप चाहिँ कतिचोटी चल्छ, 1 2 3 4 5, अर्थात यो एरेको हाम्रो जति लेन्थ छ त्यतिचोटी चल्छ। र अझै एउटा इनर फोर लुप पनि हुन्छ। अब हामी कसरी यसमा काम गर्छौं भन्दा सुरुमा हामीले वाच गर्छौं एउटा भेरिएबललाई, यसलाई असाइन गरिदिन्छौं र यो भ्यालुलाई वाच गर्छौं र अर्को भेरिएबलले यसलाई वाच गर्छ, ठीक छ। अनि हामी के गर्छौं, यो भेरिएबल र यो भेरिएबल दुईटालाई हामी कम्पेयर गर्छौं। यदि 1 र 4 कम्पेयर गर्छौं, यदि यो अगाडिको भ्यालु पछाडिको भ्यालु भन्दा ठूलो छ भने हामी यसलाई स्वाप गरिदिन्छौं र यदि छैन भने जस्तोको त्यस्तै छोड्दिन्छौं। त्यसपछि हाम्रो आउटर भेरिएबल चाहिँ अब i इक्वल्स टु 0 मा बसिरहेको छ, ठीक छ। अब हामी इनर भेरिएबल आई मिन आउटर फर लुप चाहिँ i इक्वल्स टु 0 मा बसेको छ र इनर फर लुप चाहिँ हामी j इक्वल्स टु 1 बाट हामी सुरु गर्छौं, किनकि हामी दुईटा फरक फरक भेरिएबललाई वाच गर्छौं नि त।
यही दुईटै फर लुप यही वाच गर्नुको अर्थ भएन, त्यसैले हामी त्योभन्दा अगाडिको एलिमेन्टलाई वाच गर्छौँ अनि त्यसपछि हामी 1 र 4 लाई वाच गऱ्यौँ, हामी दुईटालाई कम्पेयर गऱ्यौँ, केही पनि गडबड छैन, सो लेट इट बी। अनि त्यसपछि इनर फोर लुप फेरि j इक्वल्स टु 1 बाट j इक्वल्स टु 2 मा पुग्छ र हाम्रो भेरिएबलमा अब नयाँ भ्यालु असाइन हुन्छ नम्बर 2। एउटा भेरिएबलमा चाहिँ पहिलाको जुन एरे एलिमेन्ट 1 को भ्यालु छ त्यो नै असाइन भएको हुन्छ, यसमा चेन्ज हुँदैन, तर इनर फोर लुपको भेरिएबल चाहिँ अब चेन्ज भएर 2 मा जान्छ अनि फेरि चेक हुन्छ 1 र 2। यो पनि ठिक छ, केही पनि हुँदैन। अनि फेरि इनर फोर लुपको भेरिएबल यसमा असाइन हुन्छ 3 मा अनि फेरि चेक हुन्छ, केही पनि गडबड छैन, फेरि 2 मा असाइन हुन्छ, यसमा पनि केही गडबड छैन। अब बल्ल चाहिँ हाम्रो आउटर फोर लुपको भेरिएबल अब 1 बाट 2 मा जान्छ, ठिक छ। 1 बाट 2 मा जान्छ भनेपछि हाम्रो 1 बाट 2 मा जान्छ भनेपछि हाम्रो इनर फर लुपको जे भेरिएबलले चाहिँ अब 4 लाई देखाउँदैन कि, अब यसले 2 लाई देखाउँछ। अब कम्पेरिजन हुन्छ 4 र 2 को बीच, ठिक छ। अब 4 र 2 मा के छ, 4 एन्ड 2 कुन चाहिँ सानो, 2 इज सानो, त्यही भएर अब 2 यहाँ जान्छ, रिप्लेस भइरहेछ, यहाँ स्वाप हुन्छ यसरी, र 4 चाहिँ यहाँ जान्छ। अब हामीले वाच चाहिँ 2 लाई गरिरहेछौँ र 4 लाई गरिरहेछौँ, ठिक छ। अब एउटा आउटर फोर लुपको भेरिएबलले चाहिँ यहाँनिरको एलिमेन्टलाई वाच गरिरहेको हुन्छ र यो चाहिँ अहिले चेन्ज भएर 2 बाट 4 बाट 2 मा चेन्ज भएको छ। हामीले चाहिँ वाच गर्ने भनेको अब 2 लाई हो र यो 2 को भ्यालु चाहिँ अब 4 मा चेन्ज भएको छ, ठिक छ। अनि हामी फेरि चेक गर्छौँ। अब चाहिँ हाम्रो इनर भेरिएबलको लुप आई मिन इन्टिजरले भेरिएबलले यसलाई हेर्छ। अब कम्पेयर के हुन्छ, यहाँनिरको 2 र यहाँनिरको 3, 2 इज स्मलर देन 3, ट्रु, गडबड छैन, त्यही भएर फेरि भेरिएबलले यहाँ वाच गर्छ अनि 2 र 2 कम्पेयर गर्छ, 2 इज स्मलर देन 2 होइन नि, के गर्छ, अब फेरि 2 लाई यहाँ लैजान्छ र यो 2 लाई यहाँ स्वाप गरिदिन्छ। यो 2 टु स्वाप भएर हामीलाई केही पनि फरक पर्दैन, किनकि हामीले छुट्याउन मिल्दैन यो चाहिँ कुन चाहिँ 2 हो, अगाडि हालेको 2 हो कि पछाडि हालेको 2 हो। सो दिस इज द बेसिक स्ट्र्याटेजी हाम्रो सोर्ट गर्नेमा चाहिँ, ठिक छ। त्यही भएर इन्ट करेन्ट लोएस्ट भनौँ, यो करेन्ट लोएस्टले चाहिँ हाम्रो आउटर फोर लुपको चाहिँ भेरिएबललाई देखाउँछ अनि त्यसपछि लोएस्टको पोजिसन पनि हेर्छौँ हामी र हामी टेम्प भनेर भेरिएबल हेर्छौँ। कर लोएस्ट इक्वल्स टु एरे 0, एरेको 0 भ्यालुमा हुन्छ। सुरुचोटि इनिसियलाइज मात्र गर्न खोजेको है, त्यस्तो केही पनि होइन। पोजिसन चाहिँ 0, हामीले चाहिँ यो एरेको फर्स्ट एलिमेन्ट चाहिँ स्मलेस्ट हो भनेर चाहिँ अज्युम गरेर चाहिँ हामी अगाडि बढ्छौँ, ठिक छ। अब हाम्रो फर लुप हुन्छ, आउटर फर लुप छ, इन्ट आई इक्वल्स टु 0, आई इज स्मलर देन लेन्थ आई प्लस प्लस फर इन्ट j इक्वल्स टु आई, j is smaller than length j plus plus, हामीले चाहिँ I plus 1 गर्ने भनेको, so we can do that। अब हामी हाम्रो के गर्छौँ भन्दा, यदि एरे j को भ्यालु इज स्मलर देन एरे, हामी दुईटा भेरिएबललाई वाच गर्ने भन्छौँ, यही भन्नु खोजेको भने सेकेन्ड एलिमेन्ट इज स्मलर देन फर्स्ट एलिमेन्ट भने के हुन्छ, स्वापिङ गर्नलाई सुरुमा एउटा थर्ड भेरिएबल इन्ट्रोड्युस भएको छ एरे भनेर, यो चाहिँ टेम्पोररीली हाम्रो फर्स्ट एलिमेन्टको भ्यालुलाई स्टोर गर्छ। त्यसपछि हामी के गर्छौँ, फर्स्ट एलिमेन्टमा चाहिँ अब बिगर एलिमेन्ट जुन चाहिँ आई मिन जुन चाहिँ सानो थियो त्यो एलिमेन्टको भ्यालु हाल्छौँ र जुन ठाउँ चाहिँ स्मल एलिमेन्टको थियो ओरिजिनल ठाउँ, त्यो ठाउँमा चाहिँ हाम्रो फर्स्ट एलिमेन्टलाई एक्सचेन्ज गर्नुपर्छ। सो हामी यहाँ चाहिँ टेम्प हुन्छ नि त, हामी त टेम्प हालेको हो।
यति गरेपछि हाम्रो स्वापिङ कम्प्लिट हुन्छ। अब लुप बढ्दै जान्छ, यो चेन्ज हुँदै जान्छ। हैन, यो पोजिसन वाच गर्न खोजिरहेको थिएँ हैन मैले, यो हामीलाई चाहिँदैन। हामीले सोर्ट पनि गरिसकेका छौँ हाम्रो एरेलाई। अब हाम्रो फाइनल टास्क भनेको void display sorted नै हैन, display sorted void display sorted int array length भनेर राखौँ। त्यसपछि printf हामी के भन्छौँ, the sorted numbers are भनौँ हैन। एरे को प्रत्येक एलिमेन्टलाई हामी प्रिन्ट गर्छौँ। I smaller than of course length I plus plus त्यसपछि printf percent d स्पेस पनि राख्दियौँ, धेरै ठुलो हुन्छ स्पेस पनि राख्यो पनि होला। अनि त्यसपछि हाम्रो चाहिँ एरे को एलिमेन्ट I अनि I प्लस प्लस हुँदै जान्छ त्यहाँनिर। यदि हामीले गर्यौं भने it should work। कम्पाइल गरेर हेरौँ। gcc sorting array with function आउटपुटमा app भनेर एक्जिक्युटेबल बनाऊ डट स्ल्याश app एक्जिक्युटेबल रन गरौँ। ठिक छ, 5 डिजिट्स भनौँ 5 4 3 2 1 2 3 4 5 5 वटा मात्र डिजिट यसले लिन्छ। मैले एक्स्ट्रा डिजिट लिएको चाहिँ यसले कन्सिडर गर्यो कि गरेन। 1 2 3 एक्स्ट्रा डिजिट 4 थियो नि, यो चाहिँ कन्सिडर गरेन किनकि हाम्रो एरेको साइज 5 छ। सो यो नै हो सोर्टिङ एरे विथ फंक्शन्स भनेर।